आदरणीय दर्शकवृन्द नमस्ते म अर्जुन दास विविध रङहरुको मदानी भयो समग्र कलाकारिता क्षेत्र भित्रको सरोकार राख्ने गर्छ मदानीले तपाईलाई अवगत छ आज पनि हार्दिक स्वागत सहित नमन गरेको छु समग्र कलाकारिता क्षेत्र भित्रका सत्य र तथ्यलाई उजागर गर्ने कलाकारका दुःख संघर्ष र सफलताको सानिध्यतामा रहँदै कलाकारका सृजनालाई पनि समीपमा जोड्ने जमर्को गर्दै हामीले आइरहेका छौं कलाकारलाई अथवा कलाकारको सृजनालाई राज्यले जसरी सम्बोधन गर्नुपर्थ्यो त्यो रूपले सम्बोधन गर्न सकिएन राज्यले बुझ्न सकेन कलाकारलाई अङ्गका रूपमा स्वीकार्न सकेन कलाकारका आवाज यसरी उठिरहेको एकातिर भने अर्कोतर्फ कलाकारको सृजनाले कलाकारताको कर्मले राज्यलाई उत्पादक बनाउन सकेन यो एक खालको विवेकको पर्खाल आजका दिनसम्म पनि छ यो पर्खाललाई भत्काउनका लागि यो पर्खाललाई मेटाउनका लागि मदानीले एउटा इट्टा राख्ने प्रयत्न गर्दै आइरहेको छ हरेक दिन तपाईँहरूको समक्ष तपाईँहरूसँग रहेर हामीले यो आवाजलाई मुखरित गर्दै आइरहेका छौँ आज हामीसँग यो अन्तरङ्गमा यो वसाईमा 2035 सालदेखि रङ्गमञ्चमा प्रवेश गरेर एउटा कलाकारका रूपमा मात्रै नभएर निर्माताका रूपमा पनि एक खालको सङ्घर्ष गर्दै आउनुभएका एक खालको निरन्तरता र लगन र लगानी जोड्दै आउनुभएका साधक जसले अहिले भाद्र 23 गते हुन गइरहेको नेपाल चलचित्र कलाकार सङ्घको चुनावमा अध्यक्षका रूपमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ प्रत्याशीका रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ निर्माता कलाकार राम केशर बोगटी आज हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद के छ दिनचर्या कसरी व्यतीत हुँदैछ अहिलेको अवस्थामा चाहिँ साँच्चै चुनावी रणको लागेको छ चुनावकै सिलसिलामा एकदम खटिरहेको छु त्यो चुनावी माहौलतिर प्रवेश गर्नुभन्दा अगाडि मलाई शुभारम्भका दिनहरू एउटा राम केशर बोगटी 2035 सालदेखि रङ्गमञ्चमा प्रवेश गरेर आजका दिनसम्म आइपुग्दा जिन्दगीले के सिकायो यो कर्मले के सिकायो यहाँलाई वास्तवमा मलाई म एउटा चलचित्र क्षेत्रमा कलाकारितामा निरन्तर लागिरहे सफलताको लागि एउटा के भने मान्छेमा इमान्दारिता र एउटा मेहनतको खाँचो हुन्छ इमान्दारिता र मेहनत भयो भने ढिला चाँडो उसको सफलता प्राप्त गर्छ उसले तर ठ्याक्कै यो चलचित्र क्षेत्रमा यो कलाकारिता क्षेत्रमा त्यतिले मात्रै पनि अलि नपुग्ने रहेछ इमान्दारिता र सक्रियता मात्रै मेहनत मात्रै सबै थोक रहेछ सबै थोक रहेछ अब यहाँ धेरै किसिमको चाहिँ नि खालको प्रतिभा अथवा चाहिँ क्षमता हुन जरुरी रहेछ त्यसैले म कलाकारिता क्षेत्रमा लागेर एउटा चलचित्र बनाउँछु राम्रो कलाकार बन्छु भन्ने त थिँदै थियो तर नेपालको परिवेशमा अहिले चलचित्र क्षेत्र जसरी पछाडि परेको छ चलचित्र क्षेत्र एकदमै अहिले चाहिँ नि अहिलेको अवस्थामा त वास्तवमा राज्यले पनि त्यसलाई संरक्षण गर्न सकेको अवस्था नभएको र हामी यो कलाकारिता लाइनमा प्रवेश गर्ने नवप्रवेशीहरू पनि एउटा रहरमा आउने भएको कारणले एउटा चलचित्र दर्शकहरूले खोजेको जस्तो चलचित्र कमै बन्ने कमै मात्रै निर्माण भएको अवस्थामा चलचित्र क्षेत्र चाहिँ अहिले अलिक धाराशयी भएको छ यो अवस्थामा चलचित्र क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने सिलसिलामा व्यक्तिगत भन्दा पनि एउटा संस्थागत हिसाबमा पनि लाग्न जरुरी देखेकोले यदि चलचित्र क्षेत्र चलचित्र उद्योग अगाडि बढेन भने कलाकारको पेसा पनि चाहिँ धरापमा पर्छ त्यसले गर्दा चलचित्र कलाकार सङ्घ सुरुदेखि अहिलेसम्म चलचित्र क्षेत्रको लाई चाहिँ अगाडि बढाउनुपर्छ यो उद्योगलाई चाहिँ राम्रो बनाउनुपर्छ भन्ने पक्षमा सुरुदेखि लागेको कारणले म पनि एउटा कलाकार सङ्घको नेतृत्व लिइसकेपछि समग्र नेपाली चलचित्र उद्योगलाई केही गर्छु भन्ने एउटा अठोटका साथ अठोटलाई मैले यही रोकेँ मैले अलिकति शुभारम्भका दिनहरूतर्फ प्रवेश गर्न चाहेँ कार्यक्रम प्रस्तुतिको शुभारम्भ भएको कारणले तपाईँ 2035 सालमा एउटा रङ्गमञ्चबाट प्रवेश नवप्रवेशी कलाकारका रूपमा जोडेर आजका दिनसम्म आइपुग्दा एउटा निर्माता पनि हो हजुर भनिरहँदाखेरि तपाईँकै भाषामा भन्नुपर्दा अहिले आजका दिनसम्म आइपुग्दा कलाकारिता क्षेत्र चलचित्र क्षेत्र उत्पादक बन्न सकेन यहाँ गरेको लगानीले सार्थकता प्राप्त गर्छ भन्ने खालका विश्वासहरूको तय हुन सक्ने अवस्था आजका दिनसम्म बनेको छैन तर तपाईँले कलाकारिता क्षेत्रमा खर्च गरेको दशकौँसँग सफलता प्राप्त नगरेर व्यावसायिकता नभेटिएर तपाईँ निर्माता बन्नुभयो भन्दा सही हुन्छ त्यो पनि मेरो एउटा के भने चलचित्र क्षेत्रमा लागिसकेपछि कलाकारितामा लागिसकेपछि
कम से कम आफ्नो तर्फबाट पनि एउटा चाहिँ दर्शकले खोजेको जस्तो सिनेमा दिन सकूँ, यो सिनेमा निर्माण गर्दा खेरिको अवस्थालाई लिएर भोलि साँच्चै नै चाहिँ चलचित्र उद्योग फस्टाउँछ कि भन्ने उद्देश्यले अवश्य पनि निर्माण गरेको हुँ। तर म एउटा निर्माता व्यावसायिक बन्नुभन्दा पनि कलाकारितालाई बढी चाहिँ जोड दिन्छु, कलाकारिताको कारणले निर्माता बने र अब चलचित्र उद्योग नफस्टाइकन कलाकारिता रहँदैन भन्ने मेरो सिद्धान्त मान्यता भएको कारणले एउटा निर्माणमा पनि हात हालेको। अब अहिले पछिल्लो समय जुन एउटा विपत्तिपछि धेरै कलाकारहरू त्यसमा पनि अहिले पछिल्लो समय निर्माणमा नलागेको देख्न पाइन्छ, धेरै तनावग्रस्त फ्रस्ट्रेसन भएर कति विदेश पलायन भएका, कतिले व्यवसाय परिवर्तन गरेको अवस्थामा एउटा कलाकार एउटा निर्माता रामकेशर बोगटीको सोच चाहिँ के छ? होइन, यो त मेरो अब बाँकी जीवन नै यो एउटा चलचित्र र कलाकारिता क्षेत्रमै समर्पित गर्ने मेरो उद्देश्य छ। त्यही कारणले मेरो योभन्दा बाहेक अरू पेसामा पनि अहिले छैन। तपाईँको लगानी रहन्छ कि रहन्न सिधा अर्थमा भन्दा अबका दिनमा? अवश्य रहन्छ। पुराना निर्माताहरू पुराना कलाकारहरूको लगन त कम देखिएको छ नि अहिलेको अवस्थामा, त्यो कारणले मैले राखेँ यो यो अहिलेको समय। यहाँले भनेको जस्तो अब देश नै अहिले अन्यलको स्थिति छ, राजनैतिक हिसाबले पनि र एउटा प्राकृतिक प्रकोपको कारणले पनि चाहिँ अन्यल स्थिति भएको कारणले यो अवस्थामा सिनेमा निर्माण गर्दाखेरि त्यो कोही पनि निर्माताले कमसेकम आफ्नो लगानी चाहिँ उठोस् भन्ने चाहना अवश्य पनि गर्छ। त्यसले गर्दा यो अवस्थामा सिनेमाहरू बन्ने क्रम चाहिँ कम छ र अहिले नै यो अवस्थामा मैले पनि सिनेमा निर्माण गर्ने अवस्थामा छैन। तर केही समयपछि बजारको एउटा अवस्था अलिकति सुदृढ भएपछि अवश्य पनि चलचित्र निर्माण गर्छु म। त्यो दिन आओस् हामी अपेक्षा र शुभेच्छा सँगसँगै व्यक्त गऱ्यौँ मदानी मार्फत यहाँलाई। र अब मलाई तपाईँले सुरुमै सन्दर्भ उठाउनु भएको विषयतर्फ जान मन लाग्यो। आउँदो भाद्र 23 गते नेपाल चलचित्र कलाकार सङ्घको चुनाव हुँदैछ, चुनावी माहौल तयार भइरहेको छ, तपाईँ स्वयं पनि अध्यक्षका रूपमा लड्दै हुनुहुन्छ। सबभन्दा पहिला सामान्य अर्थमा सबैले बुझ्ने गरी भनिदिनुहोस् त, यो नेपाल चलचित्र कलाकार सङ्घ भनेको के हो, को हो? सम्पूर्ण नेपाली चलचित्रका कलाकारहरूको एकमात्र सङ्गठन नेपाल चलचित्र कलाकार सङ्घ हो। यो चलचित्र सम्बन्धी पेसागत हिसाबले चाहिँ सबभन्दा पुरानो 2045 सालमा गठन भएको हो। 2045 सालमा पनि भूकम्प एउटा आएर नेपालमा चाहिँ पूर्वी क्षेत्रमा ठुलो क्षति पुर्याएको थियो। त्यो भूकम्प पीडितहरूको सहयोगको लागि कलाकारहरू सङ्गठित भएर स्वर्गीय शान्ति मास्केज्यूको एउटा संयोजकत्वमा एउटा कमिटी गठन भएर त्यहाँबाट सुरुवात भएको चलचित्र कलाकार सङ्घ हो। अन्य सङ्घ संस्थाहरू धेरै राजनीतिक कारणले चाहिँ अब फुटको अवस्था आएको छ, तर नेपाल चलचित्र कलाकार सङ्घ यस्तो हो, सबै विचारधारा अटेका कलाकारहरू नेपाली चलचित्रका सम्पूर्ण कलाकारहरूको एकमात्र सङ्गठन हो र यो इन्टरनेसनल अर्गनाइजेसनमा पनि दर्ता भएको यो चाहिँ एउटा एकमात्र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मान्यता प्राप्त चाहिँ चलचित्र कलाकार सङ्घ हो। बडो मिठो जवाब दिनुभयो यहाँले। नेपाल चलचित्र कलाकार सङ्घ 2045 साल भनेको पुरानो संस्था, एउटा विश्वासिलो संस्था, तपाईँले भनेकै भाषामा अन्तर्राष्ट्रिय स्तरमै नेपाली कलाकारहरूलाई मान्यता दिएको संस्था हो, यो निर्विवाद रहेको कुरा हो। तर के 400-600 कलाकार मात्रै छन् नेपालमा? त्यसो भए तपाईँले भनिरहँदा यसो छ, यो कलाकार सङ्घमा 100% कलाकारहरू आबद्ध छन् भनेर म भन्न सक्छु। किन हुन सकेनन् त? यसको जवाब के हुन सक्छ? यो दुईवटा कारण हुनसक्छ। यसमा पहिलो कुरा त हामीले आफ्नो कलाकार सङ्घको कमजोरीलाई स्वीकार गर्नुपर्ने अवस्था छ, किनभने कलाकार सङ्घले सबै कलाकारहरूलाई एउटा सङ्घभित्र ल्याउने चाहिँ अवस्था सिर्जना गर्न नसकेको हो कि, त्यो कुरोमा हामीले चाहिँ हेर्नुपर्ने अवस्था आइसकेको छ अहिले अहिलेको अवस्थामा। र अर्को चाहिँ के छ भने, जस्तो कलाकार सङ्घमा दर्ता नगर्दा पनि अभिनय गर्ने मौका पाइरहेका छन् मान्छेले, र कलाकार सङ्घमा गएर आकर्षणको कुरा के नै छ र भन्ने खालको चाहिँ एउटा भावना पनि हुनसक्छ उनीहरूमा, अथवा चाहिँ कलाकार सङ्घको एउटा सदस्यता नलिँदा पनि खास फरक पर्दैन भन्ने, जबसम्म मान्छेलाई पर्दैन नि तबसम्म त्यो कलाकार सङ्घको सदस्यता। भनेपछि कलाकार सङ्घले त्यो विश्वसनीयता जगाउन सकेन, बुझ्दा हुने भयो, केही हदसम्म त्यसलाई स्वीकार गर्नुपर्छ मैले भने नि। तर कलाकार सङ्घले राम्रा कलाकारहरूको लागि अत्यन्त विश्वास जगाएको छ र कतिपय कलाकारहरू तपाईँको कलाकार सङ्घको परिचय पत्र पाएको कारणले उनीहरूलाई विदेशमा एउटा चाहिँ आफ्नो अभिनय देखाउनको लागि, आफ्नो एउटा कार्यक्रम देखाउनको लागि सजिलै गरी भिसा पाएको अवस्था पनि छ। त्यो कारणले कलाकार सङ्घ एकदमै जरुरी छ भनेर महत्त्व दिने
सिनियर कलाकारहरु राम्रा कलाकारहरु पनि छन् जो कलाकार सँग मान नजादा पनि फरक पर्दैन भन्ने खालको सामान्य कलाकारहरुलाई चाहिँ हामीले एउटा सामान्य नवप्रवेशी कलाकारहरुलाई त्यस्तो कलाकारहरुको लागि चाहिँ आकर्षणको केन्द्र त्यस्तो संस्था बनाउन सकेको छैन तपाई अब अध्यक्षका रूपमा अहिले प्रत्याशीका रूपमा उम्मेदवारी दर्ता गरिसक्नु भएको छ तपाईले घोषणा गरिसक्नु भएको छ भन्नु न अहिलेको अवस्थामा तपाईं एउटा अध्यक्षको दावेदार व्यक्तिको कलाकारको हिसाबले भन्नु पर्दाखेरि सबै कलाकारलाई सबभन्दा पहिला एउटै छाता मुनि अथवा चलचित्र कलाकार संघको छाता मुनि ल्याउन जरुरी छ कि छैन त यो प्रश्नको जवाफ के हुन्छ तपाईं एकदम त्यो त सोझै छ ल्याउनै पर्छ सबै कलाकारहरूलाई हाम्रो संस्थामा आबद्ध गराउनै पर्छ र केही मात्रै थोरै पर्सेंट मात्रै बाहिर छन् उहाँहरूलाई पनि आबद्ध गराउनु पर्छ र त्यसको लागि यहाँले भन्न खोज्नु भएको जस्तो म अध्यक्षको उम्मेदवारको घोषणा गरेको अवस्थामा भोलि त्यो कलाकारहरूलाई कलाकारसँग कसरी ल्याउने त भन्ने पनि जिज्ञासा हुन सक्ला होइन त्यो कारणले मैले चाहिँ के गरेको छु भने पहिलो कुरो त कुनै पनि संस्था आफैमा बलियो हुनु पर्यो आफैमा बलियो हुनुको लागि सिधा सिधा अर्थमा भनिदिनुहोस् न अब यो अवस्थामा आजका दिनसम्म आइपुग्दा आफ्नै एउटा भवन छैन यत्रो निर्माताहरू कलाकारहरू निर्देशकहरूले एउटा लगन र लगानी दिएर हुर्काएर आजका दिनसम्म ल्याएको यो संस्थाको एउटा कम्प्युटरसम्म नभएको अवस्था छ आजका दिनसम्म आइपुग्दा एउटा कलाकारले नयाँ नवप्रवेशी कलाकारले विश्वास नगरिरहेको अवस्था छ अन्तर्राष्ट्रिय स्तरमै मान्यता दिँदा पनि यही सामान्य रूपमा गाउँबाट कलाकारिता सिकेर केही गर्छु भनेर आएको एउटा नवप्रवेशी कलाकारले विश्वास नगरिरहेको अवस्थामा तपाईँको उम्मेदवारी केका लागि हो भनेर मैले प्रश्न राखेँ एउटा आम नागरिकको प्रश्नका रूपमा तपाईँले के जवाफ दिनु एकदम राम्रो प्रश्न गर्नुभयो वास्तवमा चलचित्र कलाकार सङ्घको आफ्नो भवन नहुनु सबैभन्दा विडम्बना त्यहाँ हो जसको आफ्नो भौतिक संरचना हुँदैन त्यसले केही प्रगति गर्न सक्दैन र प्रगतिमा अवरोध आउँछ त्यो कारणले पहिलो प्रायोरिटी भनेको मेरो भवन निर्माण गर्नु हो भवन निर्माणको लागि म अहिले चलचित्र कलाकार सङ्घको महासचिव हुनुभन्दा अगाडि कार्य समितिको सदस्य थिएँ त्यतिखेरदेखि कलाकार सङ्घको भवन निर्माणको लागि मैले चाहिँ जग्गा सरकारी जग्गा उपलब्ध गराउनको लागि निरन्तर क्रियाशील रहे त्यसमा किन ढिला भयो त भन्दाखेरि राज्यले अप्नाउने नीति कतिपय चाहिँ नि अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ संस्थाको लागि कुनै पनि सरकारी सार्वजनिक जग्गा नदेऊ भनेर निर्देशन गर्छ कतिपय अवस्थामा उसले राज्यले चाहिँ नि त्यस्तो नीति ल्याउनै चाहँदैन त्यसले गर्दा बल्ल बल्ल यो वर्ष चाहिँ नि 8-9 महिना अगाडि लिजमा दिने व्यवस्था आएको थियो त्यो अवस्थामा धोबीखोला करिडोरमा चाहिँ नि हामीले सबै त्यहाँ पार्टीका नेता स्थानीय नेताहरूलाई राखेर सबै पक्षको सहमतिबाट कलाकार सङ्घको लागि जग्गा दिने अवस्थामा पुगेको छ तर त्यही अवस्थामा के भइदियो विडम्बना भने सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेर अहिलेलाई चाहिँ लिजमा नदेऊ है तिमी भनेर रोकेको अवस्था छ तर यो अन्तरिम भन्नाले केही समय मात्रै हो यो चाहिँ भूमि सुधार मन्त्रालय पनि लागिरहेको छ त्यो फुकुवा गर्नको लागि फुकुवा हुने बित्तिकै के हुन्छ भने त्यो जग्गा हामीले चाहिँ कलाकार सङ्घको नाममा चाहिँ लिजको रूपमा लिए पनि अथवा कलाकार सङ्घको नाममा अन्य जग्गा थियो त्यो शोध गर्नको रूपमा लिए पनि हामी जग्गा उपलब्ध भएको 6 महिनाभित्र भवन निर्माण चाहिँ कार्य सुरु हुन्छ त्यो मेरो प्रतिबद्धता जग्गाल्ने र घर निर्माण नै गर्ने हो र त्यो भवन निर्माण गर्ने प्रतिबद्धता म किन दिन्छु भने अहिले चुनावी माहौलमा होइन मैले 1 वर्ष अगाडि नै एउटा महासचिव भएको हिसाबले 1,00,000 सामसुङको भवन निर्माण कोष मैले व्यक्तिगत हिसाबमै कलाकार सङ्घको तर्फबाट खोलेको थिएँ अहिले यो वर्ष मात्र 3 दाताहरूले अर्को 1,00,000 दिने भनेर 3,00,000 थप्ने भनेर उहाँहरूले वचन दिइसक्नु भएको छ यो क्रम चाहिँ अब अगाडि बढ्ने क्रममा छ र वास्तवमा त्यो भवन निर्माण कोषमा जे जति हुन्छ अथवा जे जति प्राप्त हुन्छ जसरी पनि मैले एउटा वचन के दिन्छु भने म सबै कलाकार सदस्यहरूलाई पनि भनेको छु म मेरो नेतृत्वमा आइसकेपछि जब जग्गा उपलब्ध हुन्छ अहिले अन्तिम स्थितिमा पुगेको छ त्यो जग्गा प्राप्त भएको 6 महिनाभित्र एकदम घर निर्माणको कार्य सुरु हुन्छ यदि 6 महिनाभित्र जग्गा प्राप्त भएको 6 महिनाभित्र मैले घर निर्माण कार्य सुरु गरिनँ भने मैले अध्यक्ष पदबाट राजीनामा दिन्छु त्यतिखेर यो मेरो वचनबद्धले प्रतिबद्धता एकदम अब अहिलेका दिनसम्म आउँदा जति अध्यक्षहरू भए ती अध्यक्षहरूले बोलेका कुरा बडो मिठा थिए ती चिल्ला कुराहरू गरे सबैले गरे तर कामका हिसाबले कसैले केही गरेको देखिएन उही विदेशमा हुने गोष्ठी र कार्यक्रमहरूमा सभा समारोहमा भाग लिन जाने मात्रै भए
अहिलेको अवस्थामा तपाईले एउटा भौतिक संरचना निर्माण गर्नका लागि तपाईको भूमिका महत्त्वपूर्ण रहन्छ भन्ने कुराका विश्वसनीयताका आधारमध्ये तपाईले एउटा कुरा दिनुभयो त्यो बाहेक कलाकारहरूले तपाईको नेतृत्वमा कलाकार संघ पायो भने अथवा नेतृत्व तपाईले लिनुभयो भने कलाकारहरूका लागि के हुन्छ त कलाकारहरुको अहिलेको अवस्था हेर्दा त साध्यै नाजुक पार्ट टाइम जब जब भएन भने शूटिंगमा सम्म जान नसक्ने गाडी भाडा सम्म तिरेर जान नसक्ने अवस्था छ छ नि कति कलाकारहरुको अवस्था यहाँले राम्रो प्रश्न भन्नुभयो किनभने मान्छेले एउटा मौखिक वचन दिएर मात्र यो गर्छु उ गर्छु आश्वासन दिएर मात्रै भोलि कार्यान्वयनको कुरो के हो त भन्ने प्रश्न एकदमै निस्किन्छ यो कतिपयले चाहिँ चुनावी सिलसिलामा एउटा आश्वासन दिन्छन् भोलि जाँदा उस्तै हो यो सही कुरो हो यथार्थ कुरो हो तर मेरो हकमा चाहिँ यो लागू हुँदैन भनेर म किन भन्छु भन्दाखेरि मैले हिजो कार्य समितिको सदस्य रहँदा के काम गरेँ अहिले महासचिवको अवस्थामा के काम गरेँ त्यसलाई मूल्याङ्कन गरिदिने हो भने भोलिको मेरो लक्षण तीबाट देखिन्छ जस्तै उदाहरणको लागि कलाकारको लागि के गर्ने भन्दाखेरि वास्तवमा कलाकारको लागि अत्यन्त म गम्भीर छु म चाहिँ कानुनी क्षेत्रमा पनि काम गरेको कारणले मैले चाहिँ नेपाल चलचित्र कलाकार सङ्घको चाहिँ विधान सबैले बुझ्न जरुरी छ यो कलाकारहरूले बुझ्न जरुरी छ यसको बारेमा चाहिँ सुझावको जरुरी छ कसरी सुधारेर लाने भन्ने कुरामा सदस्य हुँदैमा मैले के गरेँ भन्दाखेरि त्यसलाई एउटा एउटै चाहिँ नि विधान बनाएर मैले किताब आफ्नै व्यक्तिगत हिसाबले किताब छापेर सबैलाई सरल किसिमले बुझ्ने किसिमले मैले किताब बाँडेँ सदस्य हुँदाखेरि मेरो एउटा उदाहरणीय काम महासचिव हुँदा तपाईँले भने जस्तो कलाकारहरू जस्तो अहिले जल्दा बल्दा कलाकारहरू पनि केही छैन कलाकारसँग आबद्ध छैनन् लोकप्रिय कलाकारहरू जो दर्शकको मन जित्न सफल भएका छन् त्यस्ता कलाकारहरूको लागि के गर्ने अनि आफ्नो एउटा जिन्दगी नै कलाकारितामा बिताएका हुन्छन् उनीहरूको लागि के गर्ने भन्ने खालको मैले चाहिँ तपाईँको के भने म महासचिव भइसकेपछि हाम्रो विधानलाई वरिष्ठ कलाकार र लोकप्रिय कलाकारको उपाधि दिने व्यवस्था वैधानिक रूपमा मेरो प्रस्ताव अनुसार त्यो पारित भएको छ अब मेरो नेतृत्वमा आएपछि मैले के गर्छु भन्दाखेरि त्यो चाहिँ वरिष्ठ कलाकारहरू नेपालका जो सिनियरहरू हुनुहुन्छ जो आफ्नो जिन्दगी समर्पित गर्नुभएको छ कला क्षेत्रमा उहाँहरूलाई वरिष्ठ कलाकारको उपाधि दिने र अर्को जो दर्शकहरूको तत्काल मन जित्न सफल हुनुभएका कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ लोकप्रिय कलाकार दिने र यो वरिष्ठ कलाकार र लोकप्रिय कलाकारलाई राज्यबाट लिन सकिने सेवा सुविधाहरू उनीहरूलाई दिलाउनको लागि पहल गर्ने र जस्तो अहिले हाम्रा लोकप्रिय कलाकार श्रीकृष्ण श्रेष्ठ बित्नुभयो उहाँको सम्मानमा चाहिँ एउटा निधनमा चाहिँ नि राज्यले राष्ट्रिय सम्मान दियो अब राज्य अन्यमा छ कस्तो कलाकारलाई त्यस्तो खालको चाहिँ निधनमा चाहिँ सम्मान दिने भने त मेरो चाहिँ स्पष्ट भिजन छ चलचित्र कलाकार सँगै स्पष्ट भिजन लिएर जान्छ वरिष्ठ कलाकार र लोकप्रिय कलाकारलाई राज्यले उनीहरूको निधनमा चाहिँ एउटा राष्ट्रिय सम्मान दिनुपर्छ भन्ने खालको त्यस्तो अवस्था त्यसले के हुन्छ भनेपछि कलाकारहरूलाई उचित सम्मान दिलाउनमा तपाईँको भूमिका महत्त्वपूर्ण एकदम त्यो वैधानिक व्यवस्था गरेको छ यसको कार्यान्वयन चाहिँ अब आगामी सालबाट हुन्छ अब एउटा छोटो प्रस्तुतिको बिट मार्ने बेला पनि हुँदैछ छोटो जवाबको अपेक्षा राख्छु यो त भयो कलाकारहरूले सम्मान पाउनुपर्छ आजका दिनसम्म आइपुग्दा उत्पादक बन्न नसकेको यो क्षेत्र भनेर राज्यले बुझिरहँदाखेरि कलाकारले कमसेकम राज्यबाट उचित सम्मान पाए भने एउटा पनि आशा लाग्दो ठाउँ कलाकार टिक्ने ठाउँ एउटा रहने भयो अर्को रह्यो यसलाई आयमूलक बनाउनका लागि एउटा भूमिका निर्वाह गर्न जरुरी छ कि छैन अहिलेको अवस्थामा एकदम छ अब यो आयमूलक बनाउनलाई तपाईँको के हुन्छ भने वास्तवमा कलाकारहरू जो रहरले आउने कलाकारहरू छन् उनीहरूको एउटा प्रतिभा विकासको लागि व्यक्तित्व विकासको लागि पनि हामीले तालिम गोष्ठीको चाहिँ अन्तर्क्रिया कार्यक्रमहरूको चाहिँ योजना मेरो छ तर समग्रमा भन्दा चलचित्र उद्योग अगाडि बढेन भने कलाकारहरूको अस्तित्व रहँदैन त्यो कारणले कलाकार सङ्घमा म महासचिवको हैसियतले बसेर एउटा नयाँ निर्माण हुने संविधान छ नि त्यो संविधानमा चलचित्र सम्बन्धी विषय समावेश गर्नु पर्यो भनेर मैले सुरुदेखि रमेश बुढाथोकीज्यू जुन अध्यक्ष हुनुहुन्थ्यो पहिलो संविधान सभाको अवस्थामा दुईपटक उहाँको नेतृत्वमा गएर पनि दुईपटक मैले आफूले ड्राफ्ट गरेर एउटा माग गरेँ कानुनी क्षेत्रको अनुभवको कारणले अहिले नवल खड्काज्यू आइसकेपछि पनि यो संविधान मस्यौदा आउनुभन्दा अगाडि एकपटक मैले चाहिँ निवेदन ड्राफ्ट गरेँ मस्यौदा आइसकेपछि त त्यो संविधानको धारा 55 गको 6 चाहिँ नि जहाँ चलचित्र भन्ने शब्द राख्नुपर्छ चलचित्र शब्द समावेश गर्यो भने चलचित्रको संरक्षण र विकास हुन्छ भविष्यमा चाहिँ नि यो नेपाली चलचित्रलाई अगाडि बढाउनको लागि संवैधानिक एउटा चाहिँ नि ग्यारेन्टी हुन्छ भन्ने हिसाबले मैले नै ड्राफ्ट गरेर यो संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिका सभापति माननीय डाक्टर बाबुराम भट्टराईज्यूलाई मैले ब्रिफिङ गरेँ
किनभने त्यहाँ कला साहित्य भाषा लिपि संस्कृतिको संरक्षण गर्ने भनेर संरक्षण र विकास गर्ने भनेको थियो अनि एक अर्थमा चलचित्र पनि त्यसैमा पर्छ भनेको थियो त्यो होइन त्यो सबै चलचित्र भित्र चाहिँ पर्छ तर चलचित्र भित्र त्यो सबै मात्रै पर्दैन अरू शब्द पनि राखिनु पर्छ भन्ने त्यो कारणले चलचित्र शब्द राख्नुपर्छ भनेपछि अहिले परिमार्जित मस्यौदामा एउटा चलचित्रको संरक्षण र विकास गरिनेछ भनेर संवैधानिक व्यवस्था हो यो हामी सम्पूर्ण चलचित्र कर्मीहरूको लागि साह्रै खुसीको कुरा हो अबको चाहिँ भविष्य त्यो संवैधानिक व्यवस्थामा संरक्षण र विकास गर्ने भन्ने जुन चलचित्रको अवस्था छ त्यसलाई अन्तिम रूपसम्म पनि त्यसलाई कायम राख्नुको लागि सक्रिय हुन जरुरी छ त्यो व्यक्तिगत हिसाबमा नि सक्रिय रहन्छु र संस्थागत हिसाबमा पनि रहन्छु म यदि त्यो चाहिँ अब अन्तिम अवस्थामा रहिसकेपछि भोलि आउने ऐन नियमावलीहरूमा त्यही अनुसार हुन्छ र समग्र चलचित्र उद्योग नै अगाडि बढिसकेपछि त्योभित्रका हामी कलाकारहरू पनि स्वतः चाहिँ अगाडि बढ्ने स्थिति हुन्छ त्यो कारणले चलचित्र कलाकारहरूले यो बुझिदिनु पऱ्यो कि एउटा भिजन म सबैलाई त्यही भन्छु मसँग भिजन छ र त्यो भिजनलाई कसरी लाने भन्ने कुरो मसँग मिसन पनि छ त्यो कारणले चलचित्र कलाकार सङ्घको लागि सम्पूर्ण चलचित्र कलाकारहरूको चाहिँ एउटा चाहिँ हितको लागि सम्पूर्ण चलचित्र उद्योगको हितको लागि मेरो नेतृत्वमा चाहिँ एउटा संस्था अगाडि बढेपछि पक्कै पनि म इमान्दारिता र मेहनत साथ अगाडि बढ्ने व्यक्तित्व भएको हुनाले हिजोको मेरो मूल्याङ्कन गरेर साथीहरूले बुझ्नुहुन्छ जस्तो मलाई आजका दिनसम्म आइपुग्दाखेरि तिनजना अध्यक्षमा तिनजना प्रत्याशीहरू हुनुहुन्छ हजुर ती तिनजनाहरू के विभिन्न राजनीतिक खेमाहरूभित्र छन् भनेर मैले आरोप लगाएँ भने सही हुन्छ कि हुन्न फेरि राजनीति त पक्कै पनि चल्ने होला यसो छ अब त सोझै देखिएको कुरो तपाईँले जे भन्नुभयो त्यो आरोप होइन यथार्थ कुरो हो तर उहाँको विषयमा म त्यो त्यस्तो म व्यक्तिगत तर्फबाट म चाहिँ त्यो भन्न चाहन्छु तपाईँ पनि त एउटा खेमामा हुनुहुन्छ होला भनेर राखेँ मैले यसो छ मेरो चाहिँ वास्तवमा तपाईँलाई नभाडिकन कुरा गर्दाखेरि म कुनै राजनैतिक पार्टीको अहिलेसम्म सदस्यता नलिएको हो भोटर बाहेक बोर्डर बाहेक तर अब चलचित्र कलाकार सङ्घमा चाहिँ मैले चाहिँ सम्पूर्ण चाहिँ एउटा विचारधारा भएको कलाकारहरूलाई पनि समेट्नु पर्ने हुन्छ तर कलाकार सङ्घमा आएर कसैले पनि राजनीति गर्न हुँदैन राजनैतिक सिद्धान्त लिएर बोकेर त्यो संस्थामा आयो भने भोलि चाहिँ संस्थामा एउटा प्रश्न चिन्ह लाग्न सक्छ अहिलेसम्म जुन एउटा पवित्र हिसाबले संस्था अगाडि बढेको छ यही रफ्तारमा अगाडि बढ्न दिनुपर्छ भन्ने चाहिँ तपाईँ मान्यता हो अन्तमा एकै वाक्यमा भनिदिनुहोस् यतिखेर मदानी हेरिरहनु भएका कलाकारहरू जसले तपाईँलाई भोट दिनुहुन्छ के भन्नुहुन्छ म कलाकार साथीहरूलाई के भन्छु भने मैले जे जति बोलेको छु जे जति प्रतिबद्धता गरेको छु त्यो भोलि पुर्याउँछ कि पुर्याउँदैन भन्ने कुराको मूल्याङ्कन चाहिँ हिजोको मेरो व्यवहार र मेरो चरित्रबाट हो कसैलाई पनि मत दिनुहुन्छ भने त्यो मत हाल्दाखेरि दुरुपयोग नगर्ने हिसाबले हिजो उसको चरित्र व्यवहार के छ के गर्दै आएको छ भोलि के गर्ला भन्ने कुरो तपाईँहरूको आत्माले तपाईँहरूको मस्तिष्कले तपाईँहरूको मनले मूल्याङ्कन गर्नुहोस् बस त्यति गरिदिनु भने पुग्छ बडो मिठो जवाब दिनुभयो मदानीमा आज जे कुरा बोल्नुभयो नि तपाईँको त्यो प्रतिबद्धता पत्र बन्न सकोस् हामी पनि यो आशा गर्छौँ धन्यवाद यो मदानीमा ल्याएर मेरो आफ्ना प्रतिबद्धताहरूलाई मेरा कुराहरूलाई दर्शक माझ मेरा कलाकार साथीहरू माझ जुन बोल्ने अवसर दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद तपाईँ जुन किसिमले लाग्नु भएको छ त्यो मेहनत लगनले सार्थकता प्राप्त गर्न सकोस् जुन एजेन्डाहरू बोकेर हिँड्नु भएको छ तपाईँले यसपालिको चुनावमा मत कलाकारहरूको मत प्राप्त गर्नुहोस् तपाईँलाई शुभकामना छ हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीसँग एकजना कलाकार रङ्गकर्म कर्म सँगसँगै कलाकारिता क्षेत्रमा प्रवेश गरेका चलचित्रकर्मी जो यही भाद्र 23 गते हुन गइरहेको चलचित्र कलाकार सङ्घको अध्यक्षमा उम्मेदवारी घोषणा गरेर अहिले अध्यक्ष बन्नका लागि जुन किसिमको कर्ममा लागिरहनु भएको थियो त्यही विषय सन्दर्भ पारेर आज हामीले कुराकानी गर्यौँ वास्तवमा कलाकारहरूले जुन समस्या भोगिरहेका छन् कलाकारहरूको एउटा सङ्गठन जुन छ त्यो सङ्गठन निष्पक्ष हुनुपर्छ कुनै राजनीतिक एजेन्डा कुनै पनि राजनीतिक दलको संरक्षणमा होइन राष्ट्रको संरक्षणमा रहन जरुरी छ आजको बसाइको निचोड यति नै हो हस् त भोलि फेरि अर्को विषय र व्यक्तित्वसँगै यसरी अन्तरङ्ग गर्न आउने बाचा गर्दै म दानीको सम्पूर्ण इन्टायर टिमसँगै प्रविधिका जितेन्द्र क्यामेराका सुनिल कुलाधरसँगै यो आवाज अर्जुन राज मदानीबाट आजका लागि छुट्टिने अनुमति माग्छ नमस्कार।